मेरो लौ कथाको शीर्षक छ व्यापार निसै लिनुस दुई सिटीमा लटक्कै पाल्ने एकदम मिठो लोकल मासको दाल सयको एक माना मात्रै एउटी मंगोलियन अनुहारकी महिला जापमा दाल पिँदेको लाइभ देखाउँदै तीर्थालुको ध्यान आकर्षण गर्दै थिए मान्छेको भिडले बुम्ती उडेको धुलो दालमा सराबर थियो लोकल अर्ग्यानिक स्वाद खोज्ने जापो र हातो नदेखेका काठमाडौँका बोइलरेलाई राम रमिता थियो साँखुको मन्दिर परिसरमा बाटोको दायाँ बायाँ फिजाइदिएका पसलमा अरू व्यापारीहरू पनि आफ्नो सामानको बहान गरिरहेका थिए कहाँको लोकल दाल हो दिदी एउटीले सोधिन् यही साँखुको ओइरो हाल्दै भनिन् दालबालीले अनि यहाँ कालो दाल फल्छ त मैले सोधेँ ल किन नफल्नु नि यो दाल पाकेपछि त आलु रोपेको अब आलु खनेपछि फेरि सर्लक्कै दाल सर्ने हो यहाँ सबैतिर हो न हो आफैले फलाए जस्तै गरेर वरपर हातले देखाउँदै भनिन् उनले उनको व्यापार गर्नु थियो अर्कीलाई दाल चाहिएको उनले पाँच माना दाल झोलामा हालिदिन् र पाँच सयको नोट थैलीमा राखे दिदी दसैँकालीको कि साँखुको लोकल दाल लोकल दाल हो नि यो एक्कासी मेरो प्रश्नले उनी झस्किन् मलाई सामुन्ने देखेर अक्क न भक्क पऱ्यो केही दिन अघि म दक्षिणकाली जाँदा बाटोमा गेडागुडीको पसल राखेर यसै गरी फलाक्दै थिइन् ल आयो है आयो दक्षिणकालीको लोकल कालो दाल 150 रुपियाँ मानौ लोकल दालको खरिद बिक्री गर्दा परिचय भएको थियो हाम्रो भोलिपल्ट म ग्रोसरीको सामान लिन कालीमाटी थोक बजार गएको थिएँ पसलमा उनै लोकल दालवालीसँग झ्याप्पै भेट भयो उनले दुई बोरा मासको दाल किनेकी थिइन् मैले बोरा हेर्दै भने दिदी यो त कालीमाटीकै लोकल दाल होला नि है मेरो व्यङ्ग्य सुनेर उनले हाँस्दै भनिन् मेरो यहाँ मै नि हुनु पऱ्यो नि यहाँ एक चपरी माटो पनि दाल पाल्न त धन्न इन्डियाले धानेको छ हाम्रो लोकल र अर्ग्यानिक व्यवस्था